जित्त जहिले नै भइहाल्छ होइन बेजाना जो फर्स्ट भए पनि अब म हारिहालेँ सबैजनालाई सेवा आज चाहिँ हामी मोमो च्यालेन्जमा आएको छौँ अस्ति पनि करेन्ट च्यालेन्ज गरेको थिएँ मैले के पो गरेको थिएँ अनि मेरो आज पहिलोचोटि भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला अनि सब्सक्राइब गरिसक्नु भएकोले लाइक कमेन्ट गरिदिनु होला टाइम पनि स्टार्ट भइसकेको छ अब टाइम स्टार्ट भइसक्यो धेरै चाहिँ मैले खाएको छु मैले जितेको छु खासमा चाहिँ म भन्ने कुरा त मोमो खानु पनि सक्थिनँ होइन तर पनि च्यालेन्ज लिएको तर खासमा चाहिँ हामी चाहिँ त्यस्तै करेन्टहरू चाउमिनहरू मात्रै लिन सकिन्छ अब हारेपछि के भन्नु होइन अब यस्तो भन्नु पर्यो होला नि त गाइजहरू चिन्नु चाहिँ मै जितेको छु उसले धेरै खायो हाम्रो चाहिँ यति धेरै छ मेरो कतिवटा छ एउटा दुईवटा तिनवटा भने चाहिँ छवटा मेरो सातवटा छ उसको चारवटा छ उसको पाँचवटा अनि म चाहिँ जहिले लास्ट नै हुने हो अब होइन म चाहिँ लुजर भइहाल्यो खानु त है छिटो खाएँ त्यस्तो जहिले पनि लुजर चाहिँ म भयो हुँदै रहेछु ऊ जहिले फर्स्ट हुन्छ तर आज ऊ पनि सेकेन्डमा आयो ऊ फर्स्ट भयो अब उसले उसको चारवटा मात्रै छ म चाहिँ लुजर भइहालेँ जहिले म चाहिँ लुजर होइन अब केही छैन यस्तो खेलिसकेपछि हार जित त जहिले नै भइहाल्छ होइन अब एकजना जो फर्स्ट भयो भने अब म हारिहालेँ नेक्स्ट भिडियोमा गर्नेछु नेक्स्ट भिडियोमा हामीले त्यति बेला चाहिँ पुरा गर्नेछौँ होइन
Next video, we need to.